मित्र प्रसाद सुवेदी जीवलाई भरत सुवेदी जीवलाई अनुरोध गर्दछु, भीमबहादुर गुरुङ जीवलाई हार्दिक अनुरोध गर्दछु, यहाँलाई ढकाल त्यस्तै उहाँ रामपुरमा हार्डवेयर पसल गर्नुहुन्छ, उहाँ चाहिँ विशेष त गजलकार हुनुहुन्छ अनि सच भाषण गर्दछु। आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जस यहाँका धेरै व्यक्तित्वहरूबाट यो स्थानमा एउटा साहित्यिक सङ्गठन खोलौँ भनेर हामीले 70 सालको त्यो कृष्ण अष्टमीको दिन यही ठाउँ भदौ 12 गते यही ठाउँमा हामीले स्थापना गरेका थियौँ चितवन साहित्य सङ्गम। यो नगरपालिका पनि हुँदैछ र यो यसलाई चाहिँ यो नाम लिँदाखेरि यसले अझ चाहिँ यो नामको सार्थकता होला भनेर यो राखिएको छ। आज एउटा व्यक्तिबाट सृजित भएको धेरै व्यक्तिहरूबाट सृजित भएको यो संस्थाले आज हजुरहरूलाई लगायत सबैलाई यहाँ राखेर एउटा सृजनातिर जुन उन्मुख गराउने प्रेरणा प्रदान गरेको छ यो आफैमा एउटा स्तुत्य कार्य हो। र उहाँले हामी सबैलाई सप्त सुमनबाट स्वागत गरेर जानुभयो। लक्ष्मी तिम्रो सम्झनामा रमाउँछौ हामी, तिमी त हौ नेपालका साहित्यका धनी, तिमी त हौ नेपालका साहित्यका धनी। पर्खिराखेँ धेरै वर्ष तिम्रो सम्झनामा, तर शान्ति छाएन नि हाम्रो नेपालमा, तर शान्ति छाएन नि हाम्रो नेपालमा। एकएक गरी गरी 100 वर्ष बित्यो, नेपाली संस्कृतिले फेसनालाई जित्यो, नेपाली संस्कृतिले फेसनालाई जित्यो। आउनु भयो यो चरको घाममा, सदा सुमन लक्ष्मीकै नाममा, बलाइबो भेटा बलाइबो भेटा, हाँसी देऊ बोली देऊ बोली मन भेटा यो चरको घाम। हामी सबै सबैमा प्रतिभा लुकेको छ, यी प्रतिभालाई उजागर गर्नका लागि राम्रो सुन्दर राम्रो एसिया भोरीको हिमालय पहाड मैदान भूमि छसर्ग सरीको छसर्ग सरीको मेची र कोशी सागर माता जनपुर बागमती श्रीनारायणी गुण्डकी धौला गिरी रुमिनी गिरी रुमिनी कर्णाली भेरी र पति सती श्री महाकाली अञ्चल सुन्दर दलदल नेपाल भरिके नेपाल भरे गर्छु ढोग न्युरेर दुई पाउ छुवाई एक हात कमल फुल गङ्गा जल दिए आसन्तीमा सब छोडी भक्ति मन दिए श्रीमान जे माताजीलाई गर्छु ढोग दुई पाउ छुवाई दस महिना कोकमाली जन्म दिनु भयो दस धारा दुध खुवाई पान गर्नुभयो आगो पनि सब चिजमा जोगाइदिनु भयो मेरो लागि माताजीले तलिल काट्नुभयो जल जले सम्झे कि हौदी चार बारमा सम्झेर भन्छौले तले हुर्काएर समर्थमा भएँ काले तले हुर्काएर समर्थमा भएँ सेवा गर्ने यदि नमस्ते सफल आएँ हजुर सबैले त देशबाट लिन्छु केवल तिमी चाहे देशलाई म त
दिन्छु केही भन्देऊ नहै त्यही रहेछ पाँच तारेमा बसी धुक्ने संविधान त यस्तै रहेछ पाँच तारेमा बसी धोक्ने नि गरिब मुलुखा जनतालाई भाषणमा जे पाए त्यही खोक्ने संविधान त यस्तै रहेछ पाँच तारेमा बसी धोक्ने गरिब निमुखा जनतालाई भाषणमा जे पाए त्यही खोक्ने हामी जनतालाई झुक्काएर हेर छ सय एक रम्दैछन् हामी जनतालाई झुक्काएर हेर छ सय एक रम्दैछन् एक पछि अर्को गरी पालै पालो जम्दैछन् खबरदार नेता तिमीलाई संविधान त यस्तै रहेछ पाँच तारेमा बसी धोक्ने गरिब निमुखा जनतालाई भाषणमा जे पाए त्यही खोक्ने चित्रवन साहित्य सङ्गम घर घरमा आयो तिमी चित्रवन साहित्य सङ्गम घर घरमा आयौ तिमी साहित्यिक भोक मेटाउन शीतल छहारी भयौ तिमी मनमा गुम्सिएका पीडाहरू फुकाउने ठाउँ भयौ तिमी चित्रवन साहित्य सङ्गम घर घरमा आयौ तिमी चित्रवन साहित्य सङ्गम घर घरमा आयौ तिमी साहित्यिक कला सम्वर्धन गर्ने जमर्को गर्यौ तिमी यत्र तत्र छरिएका सिर्जना समेट्ने भयौ तिमी चित्रवन साहित्य सङ्गम घर घरमा आयौ तिमी अँध्यारोमा दियोबाली रोशनी दिने भयौ तिमी भर्खरै जन्मिएर बामी नसर्दै सबैको मनमा छायौ तिमी चित्रवन साहित्य सङ्गम घर घरमा आयौ तिमी कविता गजल गीतको माध्यमबाट आएको भावना राख्ने ठाउँ भयौ तिमी आफूभित्र भएको कला बाहिर निकाल्ने अवसर भयौ तिमी भन्नु सपनाको जगतमा तेरो र मेरो यहाँ जन्मेका जति मर्दछन् सब यहाँ छाडेर जान्छन् कहाँ माया मायामा किन मुल्दछौ फगतमा मिल्ने यहाँ के छ र ज्ञानैको भण्डार लिनु छ भने संसार टाढा गर ज्ञानैको भण्डार लिनु छ भने संसार टाढा गर शैली वास्ता गरेको जनाउँदैन यो उहाँको उद्गारले देखाउँछ र त्यस्तै प्रकारले उहाँले के लेख्नुभयो शाकुन्तला महाकाव्य त यो धेरै ठुलो ठुला ठुला विद्वानहरूले बुझ्नुहुन्छ यो बौद्धिक वर्गको लागि र यस्तै क्रममा उहाँले कति पीडा भोग्नुभयो भन्ने कुरा उहाँको पागल कविताले जनाउँछ आफ्नो साहित्यिक यात्रामा उहाँलाई संसारले पागल भन्यो जरुर साथी म पागल यस्तै छ मेरो हाल भनेर उहाँले आफ्ना रचना मार्फत यसरी दर्शाउनु भएको छ कृति रच्ने मध्ये कि मैचेलीका रवि किरण हौ आराध्य ता विवेकी मैचेलीका रवि किरण हौ आराध्य ता विवेकी डाँडा काँडा हिम र छहरा देशका हुन् सिमाना डाँडा काँडा हिम र छहरा देशका हुन् सिमाना जोड्ने पनि पुल धरतीको साहित्य नै निशाना जोड्ने बन्यो कुल धरतीको साहित्य नै निशाना विद्वान सार जुटिकन यहाँ तिन बोधी त लिएर छन्दमा लेख्ने त तँ केही त्यस्तो त होइन तैपनि कुन अवसरमा भेट भयो चित्रवन साहित्य सङ्गममा कस्ता कवि थियो तिमी कस्ता कवि थियौ तिमी मन्दिरमा होइन भगवान् आफैभित्र खोजौ आफैभित्र खोज भन्थ्यौ सबै बराबर सबै हामी बराबर देख्थ्यौ तिमी जात त पहिचान मात्र हो भन्दै सबैमा मानवता रचनाबाटै भर्थ्यौ तिमी तिमी त यो धरतीका लक्ष्मीका प्रसाद तिमी त यो धरतीका लक्ष्मीका प्रसाद तँभन्दा नि बढी सरस्वतीका प्रसाद कस्तो हुनुपर्छ होइन लक्ष्मी प्रसाद देवकोटाले असाध्य बयान गरेको कुरा हामी सुन्थ्यौँ पहिले पहिले तर यो पछि देवकोटाजीको भानुभक्तजीको यी सबैको यो प्रजातन्त्र आएपछि धेरै भएको हो अगाडि उसी थिएन हामीले यसरी सम्झौँ मलाई मैले त धेरै भन्न त चाहिँ धेरै कुरा पनि गर्न जान्दिनँ म धेरै मैले कविता पनि त्यस्तो लेखेको छैन एउटा दुईवटा लेखेको पात्रहरूका तिमी न सम्मान छैन तिमीलाई किन लक्ष्मी तिमी हौ देशका सपुत विद्या र बुद्धि तिमीमा आचुक साहित्यमा नै तिमी हौ अपार मुना मदन आदि गयौ तयार यी चाहिँ अब उहाँका कृतिहरूको बयान त धेरै छ तर यहाँ मैले यो एउटा किताब लेखेको हुँ सिम चितवनमा यो अभाव फर्केको छ भन्ने विषयलाई हामीले गत वर्ष भदौ बाह्र गते
संजोगले दिन पनि कस्तो पर्यो भने कृष्ण अष्टमीको दिन हामीले त्यो डेट कृष्ण अष्टमीको दिन 12 गते पर्छ भनेर होइन हेर्दै जाँदा कहिले गर्ने भन्दा 12 गते पछि क्यालेन्डर हेर्दा कृष्ण अष्टमीको दिन परेछ त्यो त भगवानले हामीलाई धेरै त्यो दिन हाम्रो एउटा ईश्वरीय भावना पनि हाम्रो त्यहाँ पुग्यो अनि यो त त्यो साहित्यमा त्यो कुरै भएन त्यो त एकदमै त्यो के भने महाकविलाई नसन्दिने साहित्य संस्था त्यसको कुनै महत्त्व हुँदैन आएन कि